आज म तपाईहरुलाई मटर पनीर बनाएर देखाउन जाँदैछु। यो एउटा इन्डियन भेजिटेरियन डिश हो जुन चाहिँ खानासित रोटीसित खान सकिन्छ। बनाउनलाई एकदमै सजिलो पनि छ यो। मटर पनीर बनाउनको लागि चाहिँ सुरुमा पनीर चाहिन्छ। पनीरलाई मैले यसरी सानो सानो क्युब बनाएर काटेको छु। यो भन्दा सानो ठुलो बनाउन मन लाग्छ भने त्यस्तो गर्दा पनि हुन्छ। त्यसपछि मैले प्याजलाई पनि सानो सानो गरेर काटेको छु। मटर पनीरलाई चाहिँ आज म यो प्याज र गोलभेडाको ग्रेभी बनाएर त्यसमा मटर र पनीर हालेर बनाउँदै छु। त्यसैले यो प्याजहरु चाहिँ ठुलठुलो पिस काट्दा पनि हुन्छ। यस्तो सानसानै बनाउनु पर्छ भन्ने छैन। पछि मिक्सरमा पिस्नै पर्छ। मटर पनीर पाकिसकेपछि लास्टमा छर्नको लागि चाहिँ धनियालाई मैले यसरी सानसानो पारेर काटेको छु। अब गोलभेडालाई पनि सानो सानो पिसमा काट्ने। म चाहिँ ग्रेभी बनाउनको लागि सुरुमा यो गोलभेडाहरुलाई पकाउँछु अनि पाकिसकेकोलाई चाहिँ ग्रेभी बनाउनको लागि मिक्सरमा पिसेर गर्छु। तपाईहरुलाई त्यसरी मिक्सरमा पिसिरहन मन छैन भने गोलभेडा र प्याजलाई मिक्स भइसकेपछि अब धेरै पिरो छैन यो खुर्सानी। त्यसैले तपाईहरुलाई युज गर्न मन छैन भने हरियो खुर्सानी मात्रै युज गर्दा पनि हुन्छ।
तपाईलाई मेरो यो भिडियो मन परे लाइक र शेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। थ्यांक यू।